तपाईहरु हेर्दै हुनुहुन्छ गुड मर्निङ नेपाल। गुड मर्निङ नेपाल। गुड मर्निङ नेपाल। गुड मर्निङ नेपालको प्रसारणमा तपाईलाई स्वागत छ। नमस्ते, गुड मर्निङ। नमस्ते, गुड मर्निङ, शुभ प्रभात। कार्यक्रम गुड मर्निङ नेपालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म नवराज पाण्डे। घडीमा 8 बजिसकेको छ। कति हाम्रा दर्शक साथीहरू चाहिँ सुतिरहनु भएको अथवा भर्खरै उठ्नु भएको होला र सबैलाई गुड मर्निङ भन्न चाहन्छौँ यो गुड मर्निङ कार्यक्रमबाट। आज त फेरि शनिबार होइन, शनिबार अनि फेरि अहिले चाहिँ अरू दिनको तुलनामा अलिक ढिला घाम उदाउने अनि कुहिरो पनि लगाइराख्ने, चिसो पनि बढेको हुनाले पनि 8 बजीसम्म कति अब हामीहरूको कामको कारणले गर्दा हामी चाहिँ 5:30 बजी नै उठ्नुपर्छ। दर्शकहरू कति गाह्रो छ, तपाईँहरू सुन्दाखेरि पनि सिरिङ्गै हुन्छ होला, जाडो लाग्छ होला होइन। बिचरा भन्नुहुन्छ होला, बिचरा भाइहरू भन्नुहुन्छ होला अथवा के भन्नुहुन्छ होला। मलाई एउटा प्रश्न सोध्न मन लागिरहेको छ। बिहानदेखि समाचारहरूमा विभिन्न देखिरहेँ मैले होइन। यो सन् 2021लाई चाहिँ नेपालका पर्यटन तथा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले आन्तरिक पर्यटन भ्रमण वर्ष भनेर मनाउन सकिन्छ भनेर उहाँले चाहिँ भन्नुभएको रहेछ। विकासलाई कस्तो लाग्यो यो कुरा? होइन, बिदा पाउने भनेपछि त जो कसैलाई मजा लाग्छ, खुसी लाग्छ बिदा भन्ने बित्तिकै होइन। बिदाको अघिल्लो दिनबाटै मजा लाग्न सुरु गर्छ। तर एउटा कुरा चाहिँ हेर्नुपर्ने कुरा चाहिँ जस्तो सरकारी निकायहरू, खास गरी निजामती कर्मचारीहरूले फोकस गरेर यो बिदाको प्याकेज सरकारले ल्याउन लागिरहेको छ कि यो सबै सरकारी, निजी अथवा अरू सामुदायिक सबैलाई लागू हुने हो त? र निजी प्रतिष्ठान र सरकारी निकायहरूमा हुने कामको हामी गतिलाई पनि हेरौँ। निजीमा जसरी जुन गतिमा काम हुन्छ कि सरकारी निकायहरूमा तिनै गतिमा काम भइरहेको छ अथवा बिदा भइसकेपछि पनि त्यही गतिमा काम हुन सम्भव छ होइन। यो सबै कुराहरू हेर्दाखेरि के हामी धान्न सक्छौँ त्यो अवस्थाले? यो कुरा पनि ध्यान दिनुपर्छ। तर बिदा दिनु आफैमा नराम्रो कुरा होइन। निजी, सरकारी, अरू सामुदायिक सबैलाई बिदा दिनुपर्छ। तर त्यही अनुसारको कामको जुन कुराहरूलाई पनि वैज्ञानिक रूपमा चाहिँ त्यसलाई त्यो प्रक्रियामा लानुपर्छ। मलाई चाहिँ के लाग्छ भने यो जसरी बिदाको कुरा र आन्तरिक पर्यटन प्रवर्धनका लागि सरकारी कर्मचारीलाई बिदा भन्दा पनि खर्च गर्ने ठाउँभन्दा पहिला आम्दानी गर्ने ठाउँ पनि देखाइदिनु एकदम राम्रो कुरा गर्यो। अर्को कुरा चाहिँ सीमित सङ्ख्यामा आज 2 लाख रुपियाँको कुरा गर्यो त्यो। करोडको कुरा गर्यो। अब ढिला नगरी सुरुवात गरिहालौँ। के राम्रा सुन्दर तस्बिर हामीले प्राप्त गरिसकेका छौँ हाम्रो रेगुलर सेगमेन्ट माई मर्निङमा। महेश केसीले पठाउनु भएको छ हैन? महेश केसीको एउटा सुन्दर तस्बिर छ। उहाँले यो रुकुम पश्चिमको त्रिवेणीबाट देखिएको पूर्वको सिस्ने हिमाल भनेर सुन्दर तस्बिर फ्रेमिङ गरेर राख्नु भएको छ। वर्डहरू पनि त्यत्तिकै छ। रुकुम वेस्ट भनेर लेख्नु भएको छ। मोबाइल क्लिक छ। MPC 2020 उहाँले सबै सम्झिनु भएको छ। पक्कै पनि। र अर्को तस्बिर एकदमै सुन्दर तस्बिर छ नवराज। यो चाहिँ रेसुजीले पठाउनु भएको छ। चिन्छ तिमी रेसुजीलाई? उहाँ नियमित दर्शक हुनुहुन्छ हाम्रो, नियमित रूपमा पठाइरहनुहुन्छ। आहा, क्या सुन्दर देखिएको छाता ओढाउँदा न्यू रोड सङ्कटा मार्गमा। अहिले न्यू रोडको सङ्कटा मार्गमा एउटा अम्ब्रेला स्ट्रिटको रूपमा चाहिँ डेभलप गरिएको छ। यो यस्तै खालको चाहिँ यस्तै प्रकृतिको अम्ब्रेला स्ट्रिट चितवनमा पनि छ होइन। र सायद त्यसकै त्यो राम्रो देखेर नै त्यहाँ पनि न्यू रोडमा पनि यो खालको जुन काम गर्नुभएको छ, एउटा यहाँनिर जोड्नै पर्छ कि आफ्नो ठाउँ सुन्दर बनाउन सके भने कति चाँडै चर्चा हुन्छ। हेर न, सङ्कटा मार्गका बासिन्दाले जुन यो गर्नुभयो भने यसले फेरि एउटा देशव्यापी रूपमा त्यो स्थानलाई पहिचान दिएको छ। भनेको हामी आफ्नो ठाउँलाई कुन हिसाबमा हुन्छ होइन, त्यो हिसाबमा सुन्दर बनाउन सक्यो भने पक्कै पनि बाहिरको मान्छेले कति राम्रो टोलमा मान्छेहरू बसेका, कति राम्रा मान्छेहरू भन्ने चाहिँ जसले चितवन सम्झ्यौँ होइन, चितवन सम्झ्यौँ। यसपछि अर्को तस्बिर चाहिँ विकास काठमाडौँको दायाँ बायाँ कतिको घुम्ने गरेको छ यो चक्रपथभन्दा बाहिर? मेरो कामै घुम्ने पाएसम्म होइन, घुमिरहेको चाहिँ म घुमेको ठाउँ पऱ्यो कि परेन। अब यो चाहिँ सुन्दर प्रकृतिले भरिपूर्ण कागेश्वरी मनोहरा भनेर अदीप्त प्रकाशले हामीलाई हाम्रो कार्यक्रम गुड मर्निङ नेपालको फेसबुक पेजमा पठाउनु भएको रहेछ। त्यो तस्बिर मैले यहाँ क्याप्चर गरेर राखेको छु। यो कागेश्वरी मनोहरा भनेर चाहिँ काठमाडौँको पूर्वी क्षेत्रमा पर्ने नगरपालिका हो र निकै यो भ्यालीको अलिकति हेर न, अलिकति खुल्ला जमिन देख्नको लागि अब हामी यस्तै बाहिर जानुपर्ने अवस्था छ काठमाडौँ उपत्यकाको चाहिँ। र यी थिए आजका माई मर्निङका केही तस्बिरहरू। र यसपछि अब हामी आजको छापा माध्यममा, अनलाइन मिडियाहरूमा अथवा मिडियाहरूमा आएका केही त्यस्ता उल्लेख्य समाचारहरू, सामग्रीहरूलाई हामी लिएर आएका छौँ। पहिलो सामग्री रहेको छ 25 वर्षपछि पनौती विश्व सम्पदा सूचीमा सूचीकृत हुँदैछ। र यो हाम्रो एउटा गर्वको विषय पनि हो र पनौतीको एउटा विकासको लागि
त्यहाँको एउटा धार्मिक रूपमा सांस्कृतिक रूपमा परम्परागत रूपमा जसरी एउटा धनी छ पनौती, त्यसलाई चाहिँ एउटा विश्व सम्पदा सूचीलाई जसरी सूचीकृत गर्दैछ, यसलाई चाहिँ युनेस्कोले पनि पहिचान गरेको एउटा यो चाहिँ 25 वर्ष अगाडि नै संयुक्त राष्ट्रसङ्घको युनेस्कोले चाहिँ त्यसलाई विश्व सम्पदा सूचीमा राख्नुपर्छ भनेर प्रस्ताव गरेको थियो। विभिन्न अरू मापदण्डहरूको कुरा र सरकार, खास गरी यसमा चाहिँ नेपाल सरकारको मन्त्री परिषदले त्यो क्षेत्रलाई राख्नुपर्छ भनेर घोषणा गर्नुपर्छ वा त्यो स्वीकृति दिनुपर्छ, त्यसको निर्णय पर्खदैछ। अब चाहिँ अलिकति प्रक्रिया अघि बढेको छ। अब अर्को थपिनेवाला छ, हुन त धेरै हाम्रा विश्व सम्पदा सूचीकृतमा एउटा चाहिँ सूचीकृत गर्नुसँगै यसलाई चाहिँ अझै विकास गर्ने, अझै प्रवर्धन गर्ने कामहरू पनि गर्न आवश्यक छ। र अर्को सामग्री रहेको छ सन् 2021 आन्तरिक भ्रमण वर्षको रूपमा मनाउनको लागि पर्यटन मन्त्रीले एक किसिमको लबिङ गरिरहनु भएको छ, होइन? अघि तिमीले मलाई सोधे, म अब सोध्छु यो विधाको कुरा, आन्तरिक भ्रमण वर्ष मनाउनु त आफैमा राम्रो कुरा हो, आर्थिक रूपमा चलायमान बनाउनको लागि यो एकदम राम्रो स्वागतयोग्य कदम छ, तर राम्रो ढङ्गले कार्यान्वयन हुनु जरुरी छ। अब विधाको कुरा सोध्न चाहन्छु, तिमीलाई चाहिँ यो प्रस्ताव जुन गरिएको छ यो प्रस्ताव कस्तो लाग्छ? यो आफैमा नराम्रो कुरा चाहिँ होइन, यसलाई कसरी व्यवस्थापन गरिन्छ भन्ने कुरा हो। फेरि हाम्रोमा त इज डे इज होलिडे, मैले एउटा मात्रै तिमीलाई सुनाउँछु प्रसङ्गको कुरा। एकजना बेलायती प्रशासनविद चाहिँ नेपालको ब्युरोक्रेसी, नेपालको प्रशासन हिस्ट्रीको अध्ययन गर्नका लागि नेपाल आए रे कि, यो रेको कुरा गरिरहेको छ है विकास। अनि उनले यहाँ सबै रिसर्च गरे, त्यसपछि फर्कने बेला एयरपोर्टमा पत्रकारहरूसँग भने रे कि इज डे इज होलिडे इन नेपाल बट स्याटरडे इज एनाउन्स बाई गभर्मेन्ट भनेर। सधैँ बिदा जस्तै छ, शनिबार चाहिँ सरकारले होइन। अहिले पनि कति सरकारी निकाय अड्डाहरूमा हामी गयौँ भने कर्मचारीहरू बाहिर घाम तापिरहेका हुन्छन्, सेवाग्राहीहरू भित्र लाइनमा बसिरहेका हुन्छन्, तर उनीहरूले सेवा पाइरहेका हुँदैनन्, होइन? सबैलाई भन्न खोजेको होइन, तर यो खालको प्रवृत्ति छ, यसको अन्त्य हुन जरुरी छ। यसपछि अर्को, आज विवाह पञ्चमी मार्ग चतुर्दशीका दिन जसरी मनाइन्छ, विवाह पञ्चमी चाहिँ त्रेतायुगमा भगवान राम र सीताको विवाह भएको दिनको सम्झनामा यो अहिलेसम्म यो चाहिँ मनाइआइएको छ। आज जनकपुरमा धुमधामका साथ विवाह पञ्चमी त मनाइँदैछ, तर पक्कै पनि यो एउटा आफैमा अयोध्याबाट जन्ती यसपालि आएको छ नि, यो आफैमा एउटा ऐतिहासिक, धार्मिक, सांस्कृतिक र हाम्रो जनकपुरलाई संसारभर फैलाउने, होइन? त्यहाँको धार्मिक महत्त्वलाई, सांस्कृतिक महत्त्वलाई हिन्दू धर्मावलम्बीहरू जो संसारभर छरिएका छन् एउटा अवसर पनि हो, र यो अवसरलाई हामीले चाहिँ अवसरको रूपमा परिणत गर्न आवश्यक छ। आज यही विषयमा हामी विशेष कुराकानी पनि गर्दैछौँ। नेपालको अलिकति मधेसको संस्कृतिसँग र नेपालकै पहिचानसँग जोडिएको विवाह पञ्चमी, जनकपुर धाम, यसको मौलिक महत्त्वको विषयमा पनि कुरा गर्छौँ। डाक्टर राजेन्द्र विमल, अब ब्रेकपछि कुराकानी गर्छौँ, र ब्रेकपछि जनकपुरको ऐतिहासिक, धार्मिक, सांस्कृतिक महत्त्वसँगै विवाह पञ्चमीको महत्त्वका विषयहरूमा पनि कुराकानी गर्नेछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज विवाह पञ्चमी, हामी विवाह पञ्चमीको सन्दर्भमा जनकपुर धाम अझ बढी सम्झने लायक त्यो हुन्छ नि, हामी प्रशंसाका लागि नेपालको पहिचानसँग विवाह पञ्चमी भन्ने बित्तिकै जनकपुर धामकै कुरा सम्झनामा आइहाल्छ। जनकपुर सम्झने बित्तिकै हामी एउटा ऐतिहासिक सहर, धार्मिक सहर, कुनै बेलाको राजनैतिक केन्द्र, त्रेतायुगको राजनैतिक केन्द्र भएको सहर पनि, सांस्कृतिक सहर, एउटा धेरै विशेषताहरूसँग, विशेषणहरूसँग जोडिएको सहर, जहाँ सीता मर्यादा पुरुष पनि भन्छौँ, राम र सीता जो नेपालकी जननी सीता हुनुहुन्छ, उहाँहरूको विवाह भएको यो महोत्सव हामी बनाइरहेका छौँ। यही सन्दर्भमा आज संस्कृतिविद तथा लेखक डाक्टर राजेन्द्र विमल हामीसँग सम्पर्कमा जोडिसक्नु भएको छ। उहाँलाई स्वागत गरिहालौँ, उहाँबाट धेरै कुरा सुनिहालौँ, बुझ्न खोजिहालौँ है त। डाक्टर साहब, यहाँलाई स्वागत छ, नमस्ते, गुड मर्निङ। नमस्कार, धन्यवाद। अब आज विवाह पञ्चमीको दिन तपाईँ जनकपुरमा हुनुहुन्छ, जनकपुरको अलिकति मौलिकता, त्यहाँको महत्त्व, यो विवाह पञ्चमीको सन्दर्भमा अलिकति प्रश्न पारिदिनुहोस् न। हजुरले एकैसँग धेरै प्रश्न गर्नुभएको छ एउटै वाक्यमा। जनकपुरको महिमाको प्रसङ्गमा त अब त्यो चाहिँ धेरै कुराहरू छन्। एउटा कुरा त के छ भनेदेखि कि यो बहुत सौभाग्यको कुरो हो, जहाँ त्यो कुनै बेलामा त्यो ईसा पूर्व 600 देखि 1000 सम्मको काललाई मानिन्छ, त्यो जनक वंशको काल मानिन्छ। यो कालमा सबभन्दा चर्चित भएका राजा जनक र उनको दरबारमा जसरी ग्रीक त्यो राजा मेसेदुनीको उसमा राजमहलमा धेरै विद्वानहरू बस्थे, त्यसै गरेर उनको दरबारमा अष्टावक्र, याज्ञवल्क, मैत्रेयी, गार्गी जस्ता अत्यन्त महान पुरुषहरू बस्दथे। र
वास्तवमा उनीहरूको जुन संवाद हुन्थे परस्परमा शास्त्रार्थहरू हुन्थे ती शास्त्रार्थको आधारमा नै ती मूल्यहरूको आधारमा नै वास्तवमा त्यो सम्पूर्ण आर्यावर्त चेतनाको दृष्टिले त्यो चाहिँ आन्दोलित हुने गर्दथे। यसरी त्यो चाहिँ एउटा चाहिँ संस्कृतिको महान संस्कृति विश्वको अन्यतम संस्कृति मध्ये एउटा संस्कृति जनकपुरको हो, जहाँ संसार जब अन्धकारमा आच्छन्न थियो, अन्धकारमा डुबेको थियो, त्यतिखेर त्यो चाहिँ संसारकै पहिलो ग्रन्थ त्यो ऋग्वेद हामी मान्दछौँ, त्यसको प्रथम मण्डलको रचना जनकपुरमा भयो। बृहदारण्यक उपनिषदको रचना यहाँ भयो। त्यसपछि चाहिँ अष्टावक्र महागीताको रचना जहाँ भयो, जहाँ त्यो चाहिँ याज्ञवल्क्यले त्यो कृष्ण यजुर्वेद शुक्ल यजुर्वेदका ऋषिहरूको जहाँ सङ्कलन गर्नुभयो, जहाँ त्यो चाहिँ 6वटा छन् दर्शनहरू, ती 6वटा दर्शनहरूमध्ये 4वटा न्याय वैशेषिक सांख्य र मीमांसाको प्रतिपादन जहाँ भयो, त्यो धार्मिक दृष्टिले सांस्कृतिक दृष्टिले यति गरिमापूर्ण छ जनकपुर। त्यति मात्रै होइन, राजेन्द्रजी यस्तो धार्मिक रूपमा सांस्कृतिक रूपमा यति महत्त्व भएको जनकपुर, जहाँ राम सीताको विवाह पञ्चमी हामी मनाइरहेका छौँ, सप्ताहव्यापी रूपमा मनाइरहेका छौँ, तर यसपटक अयोध्याबाट जन्ती नआउँदाखेरि कस्तो महसुस भइरहेको छ जनकपुरलाई? जनकपुर वास्तवमा यो त प्रकृतिले दिएको विडम्बना एउटा भनौँ त्यो हो, त्यसको प्रभाव हो। तर बिल्कुलै जन्ती नआएका होइनन्। औपचारिक रूपमा नआए पनि अयोध्याबाट धेरै मान्छेहरू आएका छन्। 500 जति मान्छेहरू अस्ति आएका थिए र अहिले जनकपुरमा त्यो चाहिँ बाह्य पर्यटक भन्दा पनि आन्तरिक पर्यटकहरू बढी देखिन्छन्। अहिले पनि म देख्दैछु त्यो चाहिँ बाँदर नचाउने एकजना मान्छे जाँदैछ मेरो घरको अगाडिबाट, मेरो सडकैमा मेरो घर छ, र त्यो बाँसुरी बजाउनेहरू जाँदैछन्, स्नान गरेर त्यो चाहिँ काँधमा धोती हालेको र त्यो चाहिँ घुँडासम्मको धोती लगाएको। यो विवाह पञ्चमीको 7 दिनको महत्त्वको बारेमा बताइदिनुहोस् न अलिकति हाम्रो दर्शकहरूलाई। त्यो त 7 दिनको महत्त्व त्यो चाहिँ रामायणमा जसरी वर्णित छ त्यसरी नै त्यो चाहिँ त्यसको आयोजन यहाँ गर्ने गरिएको छ। उदाहरणको लागि सबभन्दा पहिले त्यो चाहिँ महर्षि वाल्मीकिसित राम र लक्ष्मणको आगमन हुन्छ। त्यसै गरेर त्यो चाहिँ वास्तवमा त्यही दिन द्वितीय दिनदेखि नै मान्छेहरू यहाँ आउन थाल्छन् र त्यसपछि चाहिँ हजुरको नगर दर्शनको वर्णन छ। नगर दर्शन पनि हामी कहाँ त्यसै गरेर हुन्छ। त्यसै गरेर नगर दर्शन भन्दाखेरि त्यो जति जन्तीका मान्छेहरू आउँछन् जनकपुर नगर, जसको बारेमा रामायणमा लेखिएको छ कि त्यो चाहिँ यस्तो नगर थियो तत्काल जतिखेर लकी बिरञ्च मनमोहा, जस्तो जुन सम्पदा त्यो बिरञ्ची अर्थात् ब्रह्माजीको छैन त्यस्तो किसिमको सम्पदा देखिन्छ जनकपुरमा भन्ने वर्णन आएको छ त्यो रामचरितमानसमा। र त्यसैले हेर्न व्यग्र छन् राम लक्ष्मण र त्यो चाहिँ वाल्मीकि स्वयं, र नगर दर्शनको प्रसङ्ग छ। त्यसै गरेर यहाँ चाहिँ नगर दर्शन गरिन्छ र त्यसपछि चाहिँ त्यो उसको राम र सीताको भेट हुन्छ फुलबारीमा, फुलबारी प्रसङ्ग छ। त्यसै गरेर यहाँ पनि राम र सीताको त्यो फुलबारी दर्शनको प्रसङ्ग छ। त्यसै गरेर एक दिन त्यो विवाहभन्दा एक दिन पूर्व मटकोर भन्ने चलन छ त्यो मिथिलामा। सरोवरको माटो ल्याएर त्यसपछि वेदी बनाइन्छ, विवाहको वेदी, विवाह मण्डप बनाउँदाखेरि त्यो वेदी बनाइन्छ। त्यो त्यसै गरेर एक दिन पहिले यहाँ गङ्गासागरमा गएर त्यहाँको माटो ल्याएर त्यो वेदीको निर्माण गरियो र त्यसपछि चाहिँ विवाहोत्सव हुन्छ र विवाहोत्सवमा त्यो राम मन्दिरदेखि डोला, किनभनेदेखि यहाँ राम मन्दिर पनि छ, हजुरलाई थाहा छ राम्ररी। डाक्टर राजेन्द्र सर, मैले यहाँलाई अलिकति रोक्न पनि चाहेँ। तपाईँसँग कुरा त गरिरहेका छौँ, रमाइलो पनि भइरहेको छ, अलिकति त्यो मोबाइललाई सिधा पनि राखिदिनु भयो भने अझ हाम्रो दर्शकले तपाईँलाई हेर्दै कुरा गर्न पनि रमाइलो पनि हुन्छ। सँगसँगै जस्तै आज राम कलेवा पनि मनाइँदैछ, यसको पनि आफ्नै मौलिक आफ्नै खालको विशेषता छन्, यो विषय पनि जानकारी गराइदिनुहोस् न। हो,
त्यो चाहिँ राम कलेवा, त्यो चाहिँ हामी कहाँ यो जति पनि आयोजनहरू छन्, विधि विधानहरू छन्, त्यो मिथिलाको संस्कृति अनुरूप हुँदैछ। जसरी त्यो चाहिँ विवाहको दिनमा त्यो राम कलेवा गर्ने चलन छ, त्यसै गरेर कलेवा पनि हुँदैछ, तिलको उत्सव पनि भयो त्यसै गरेर। र अहिले जति पनि विधि विधानहरू छन्, जतिखेर त्यो चाहिँ राम र सीताको विवाह हुन्छ, विवाह उसमा रङ्गभूमि मैदानमा गएर, रङ्गभूमिमा गइसकेपछि त्यो सम्धि मिलन, त्यो चाहिँ राम मन्दिरका महन्त र जानकी मन्दिरका महन्तहरू गला मिल्छन् र त्यसपछि जानकी मन्दिरमा आएर जति पनि वैवाहिक कार्यक्रमहरू हामी कहाँ हुने गर्दछन्, मिथिलामा हुने गर्दछन्, ती सबै वैवाहिक कार्यक्रमहरू, सबै विधि विधानहरूको पालन त्यहाँ गरिन्छ र त्यो सम्पूर्ण वातावरण मिथिलाको रङ्गमा रङमगिएको हुन्छ। त्यहाँ जति पनि गीतहरू हुन्छन् विवाहमा, जस्तै मान्नुहोस् त्यो चाहिँ वेदीको परिक्रमा गर्ने साथ, हामी कहाँ हिन्दू परम्परामा सम्पूर्ण हिन्दूहरूमा एउटा परम्परा छ वेदीको परिक्रमा गर्ने, र त्यसमा चाहिँ लाभा छरिएको हुन्छ, लाभा गरिएको हुन्छ। र जुन जुन अवसरमा जुन जुन गीतहरू गाइन्छन् र जुन जुन विधिहरूको विधान जसरी छ, ती सबै विधिहरूको विधान सहित र एकदम सङ्गीतमय हुन्छ। दुलहा लाभा छेरियाऊ, बिछी बिछी खाऊ भन्ने गीतहरू जुन छन्, ती सबै गीतहरू त्यहाँ गाइएका हुन्छन्। अर्थात् त्यो एक किसिमले विवाह उत्सवको जुन माहौल हुने गर्दछ, त्यही माहौल त्यो पूर्णतया देख्न पाइन्छ यो अवसरमा। यो चाहिँ एउटा अद्भुतै दृश्य हुन्छ। राजेन्द्रजी, जस्तो हिन्दू धर्मावलम्बीहरूले मान्ने भगवान्का अवतार मध्ये हामी राम र सीताको मात्रै विधिवत रूपमा वैवाहिक सम्बन्ध जोडिएको, त्यो पनि जनकपुर भूमिमा, हाम्रो भूमिमा भनेर हामी मान्दछौँ, यो भनाइ रहँदै आएको छ। यो रूपमा हेर्ने हो भने हामी संसारभरका हिन्दू धर्मावलम्बीहरूलाई जनकपुर चाहिँ एउटा आस्थाको मुख्य केन्द्रका रूपमा हामी विकास गर्न सक्छौँ नि होइन? अलिक प्रचार प्रसार नपुगेको हो? हामी कहाँ प्रचार प्रसार गर्ने त्यति तत्परता त्यो देखिएन। हाम्रो सांस्कृतिक जुन एक किसिमको नीति हुनुपर्ने हो त्यस्तो भएन। म एउटा चाहिँ उदाहरण, एउटा चाहिँ निवेदन गर्न चाहन्छु खास गरेर यस अवसरमा। एउटा कुरा त के छ भनेदेखि कि नम्बर 1 कि यो जनकपुरलाई हामीले केन्द्र मानेर नेपालको रिलिजियो कल्चरल जुन डिप्लोमेसी छ त्यसलाई डेभलप गर्न सक्छौँ। 1962 मा बहुत राम्रो भन्नुभएको थियो डाक्टर राम मनोहर लोहियाले भारतवर्षमा। उहाँले भन्नुभएको थियो कि हामीले रामायण सम्मेलन यहाँ गऱ्यौँ भनेदेखि त्यो रामायण सम्मेलन गर्ने निहुमा हामी इन्डोनेसिया, जहाँ जहाँ रामकथाहरू छन्, जहाँ थाइल्यान्ड, इन्डोनेसिया, श्रीलङ्का, सबै ठाउँ जहाँ जहाँ राम छन्, जावा, सुमात्रा, सबै ठाउँका मान्छेहरूलाई हामी ऐक्यबद्ध गर्न सक्छौँ, बोलाउन सक्छौँ र यसरी चाहिँ पिपुल टु पिपुल रिलेसनलाई डेभलप गर्न सकिन्छ। वास्तवमा हामीले एउटा कुरा त के छ भनेदेखि कि यो जुन मैले एउटा कन्सेप्ट दिएँ रिलिजियो कल्चरल डिप्लोमेसीको, त्यो रिलिजियो कल्चरल डिप्लोमेसीको विकासमा जनकपुरको ठुलो योगदान हुन सक्छ। र यहाँ हामीले भानुभक्तको रामायण, रामचरितमानस, रामकथासित सम्बन्धित त्यो मिथिलाको रामायण सबैलाई केन्द्रमा राखेर हामी यहाँ विश्व सम्मेलन, विश्व रामायण सम्मेलन यसरी गर्न सक्छौँ। राजेन्द्रजी, यति भन्दा भन्दै नि आजको जनकपुर, वर्तमानको जनकपुर चाहिँ त्रेतायुगको जनकपुरसँग जोडिरहेको यत्रो ऐतिहासिक हामी गर्व गर्ने अवस्थामा छौँ। यति हुँदाहुँदै पनि त्यहाँको विकास क्रम, अझै त्यहाँको स्वच्छताको लाई लिएर सधैँ प्रश्नहरू उठ्ने गर्छन्। यस्ता सामान्य कुराहरूमा पनि हामी किन ध्यान दिन सकिरहेका छैनौँ? लामो इतिहास बोकेको जनकपुर अझै पनि किन हामी एउटा सुन्दर धार्मिक स्थलको रूपमा, सुसंस्कृत धार्मिक स्थलको रूपमा चाहिँ किन हामी देख्न सकिरहेका छैनौँ? एउटा यसको प्रश्नको उत्तर बहुत सजिलो छ। एउटा उत्तर त के सजिलो छ भनेदेखि कि धेरै योजना हामी कहाँ जुन 3 वर्षीय योजना, 5 वर्षीय योजनाहरू सरकारी स्तरमा देखिए, यहाँले पाउनुहुन्छ कि त्यो 4-5 योजनासम्ममा जनकपुरको कहीँ कुनै स्थान छैन र धेरै दिनसम्म त्यो चाहिँ जुन पर्यटन बोर्डको नक्सा हुन्छ त्यसमा चाहिँ नक्सामा जनकपुरको स्थान छैन। अर्थात् त्यो चाहिँ सरकारी दृष्टिले पनि यसमा चाहिँ ध्यान पुगेन, धेरै कुरामा ध्यान पुगेको छैन र यस कुरामा पनि ध्यान पुगेन धेरै
राजनजी हामीले यहाँसँग चिन्न धेरै सकेनौँ कुरा गर्न वास्तवमा। मन थियो यो एउटा- सांस्कृतिक एउटा त- महत्त्वको यति धेरै कुरा गर्न बाँकी छन् जति कुरा गरे पनि नसकिने छन् होइन तैपनि हाम्रो निर्धारित समय सकिन लागेको हुनाले यहाँसँग बिदा माग्नुपर्ने भयो यो समय यो जानकारी र यो हामीलाई के तथ्यहरू बताइदिनु भयो धेरै धेरै धन्यवाद यहाँलाई अवसर दिनुभयो केही कुरा बताउने धन्यवाद छ यहाँलाई पनि। विकास उहाँसँग धेरै कुराकानी गर्न त मन थियो तर अब फेरि समयको हामी परिबन्धमा पनि छौँ त्यस कारणले गर्दाखेरि ठिकै छ भोलि हामी फरक विषय र फरक प्रसङ्गसहित आउने नै छौँ त्योभन्दा अगाडि चाहिँ जसरी हाम्रो माई मर्निङमा केही तस्बिरहरू हामीले आज प्रसारण पनि गर्यौँ सुन्दर यस्तै तस्बिरहरू तपाईँहरूबाट पनि हामी निरन्तर अपेक्षा गरिरहेका छौँ यसका लागि तपाईँले हामीलाई विभिन्न माध्यमबाट जोडिन सक्छौँ तपाईँ हामी हाम्रो फेसबुक पेज KTV.GMN हाम्रो यो कार्यक्रम गुड मर्निङ नेपालको सर्ट फर्म हो त्यहाँ गएर हामीलाई तस्बिरहरू यस्तै दृश्यहरू पठाउन सक्नुहुन्छ त्यसै गरी तपाईँ ट्विटर चलाउनुहुन्छ भने ट्विटरमा हाम्रो एड्रेस रहेको छ @official GM नेपाल त्यसै गरी तपाईँले कान्तिपुर टेलिभिजनको फेसबुक पेज @KTV-मा पनि आफ्ना कुनै पनि तस्बिर दृश्य अथवा कुनै पनि सामग्रीहरू पठाउनु होला हामी त्यसलाई समावेश गर्छौँ त्यहाँ चाहिँ प्रष्ट रूपमा लेखिदिनु भयो भने अझ न्याय गरेर लेख्न पनि हामीलाई भन्न पनि सजिलो हुन्छ यति भन्दै अब बिदा मागौँ होला विकास ओके पनि नमस्ते ह्याभ अ ग्रेट डे शुभ दिन